आज गर्लफ्रेन्डसँग डेटिङ गएको, पुरा मजा आयो। ए कुरा के भने, डेटिङ गएँ, पुरा मजाले घुमेँ, अब खाजा खानु पर्यो भनेर एउटा रेस्टुरेन्टमा छिरेको, त्यो पनि पुरातिर परेछ क्या। खाना मात्र के लाग्यो, बत्ती झाप गयो, पुरै अँध्यारो यार। अनि चान्स त घुम्लिनु भयो होला नि त। चान्स नलिनु त कुरै भएन, म पनि के गम, त्यही अँध्यारोको मौका छोपेर उसले थाहा नपाउने गरेर उसको दुईटा मोमो चोर खाइदियो, उसले खाइ पाएन यार। त्यो त्यस्तै हो कि, त्यो कबाडीवाला हो, उसलाई कबाडीवाला देख्ने हुन भनेर हेरिहाल्छ। ए दाइ पर्नु न, कति हतार गर्नु भयो भने। मलाई हतारै छ क्या, यो घर जाने बित्तिकै सालीको कट्टु खोल्नु पर्छ यार। मैले साली कट्टु खोल्ने, मलाई दुखी आत्मा नराम्रो सोच्नु पर्छ। कुरा के भने, अहिले बिहान नुहाएर हतारमा कट्टु लगाएको, आफ्नो कट्टु भनेर लगाएको त सालीको कट्टु पर्छ, त्यही खोल्नु पर्छ भने क्या। एउटा कुरा भन त, बाटा 500 र 1000 नोट भेट्यो भने कुन चाहिँ टिप्छ? हजारको टिप्छु नि, कहाँ 500 टिप्नु? मूर्ख मोटो बुद्धि, अनि 500 चाहिँ कसको लागि छोड्या त? बाटा देखेपछि दुइटा टिप्नु पर्दैन। सुन्नु न, कति करेर भने कुरो कुरो नखाइकन खाने बेला धेरै बोल्नु हुन्न क्या। के भन्नु होला, भन्छ के भन्नु नि, अब सेलसँगै साङ्लाको बच्चा चपाइसकेपछि अघि नै भन्नु पर्दैन, बोल्न त्यहाँ भए पो। यो बिर्सने बानीले गर्दाखेरि स्मरण शक्ति बढाउनु पर्यो भनेर बदाम किनेर ल्याएको, त्यही किनेर ल्याएको बदाम कहाँ राखे भन्ने कुरा बिर्सेर पो तनाव भइरहेछ यार।